7 वर्षको एजदेखि काम गर्न स्टार्ट गरेँ। एउटा सपना बन्यो। हरेक छिमेकीको हरेक इष्टमित्रको क्वेसनको एन्सर मेरो आमाले दिनुहुन्थ्यो, मैले दिनु पर्थेन क्या। घरमा बिहे या बुहारी बनाउनको लागि हुन्छ नि, यो चिजमा चाहिँ धेरै जस्तो क्वेसन मार्क आएको देख्छु क्या। मलाई पर्सनल कुराहरूले हो। त्यो कारणले गर्दाखेरि बरु पर्सनल म्याटरलाई चाहिँ मैले कसरी पछाडि पारेँ, सोच मेरो विचारलाई हल्का पोलिस लाउने र सजेस्ट गर्ने काम उहाँले गर्नुभएको हो। मेरो त इच्छा भनेको के थाहा छ, मरुन्जेलसम्म एक्टिङ गर्न पाऊँ क्या। जस्तो धेरै सेलिब्रिटीहरूले नि आफ्नो अनुभव सेयर गर्नुहुन्छ कि सेलिब्रिटी भइसकेपछि चाहिँ पर्सनल लाइफ बिर्सिन सक्नुपर्छ, त्यो त्याग गर्ने शक्ति चाहिँ हुनुपर्छ। र कहीँ न कहीँ हामीले पनि फिल गर्छौँ हुन्छ नि, एज अ सेलिब्रिटी जो जिरहनु भएको छ उहाँहरूले पर्सनल लाइफलाई एउटा आम जीवनलाई चाहिँ कहीँ न कहीँ मिस गरिरहनु भएको छ भन्ने कुरा। तर आजको हाम्रो गेस्ट यस्तो हुनुहुन्छ जसले चाहिँ जीवनको 3 दशकमा यात्रा गर्दै हुनुहुन्छ, तर 22-23 वर्षभन्दा लामो लाइफ चाहिँ एज अ सेलिब्रिटी जिउनु भएको छ। यो पक्कै पनि उहाँको लागि इजी थिएन, एउटा च्यालेन्जिङ नै थियो होला, किन भन्दा उहाँले आम लाइफलाई त्यति मजाले त्यति नजिकबाट चिन्न र जिउन पाउनु भएन। र आजको हाम्रो गेस्ट हुनुहुन्छ अभिनेत्री निता ढुङ्गाना, जसको नाम नै काफी छ। र उहाँलाई म फर्स्ट अफ अल मस्त टिममा स्वागत गर्छु। र त्यस पछाडि हामी उहाँसँग ओभरअल लाइफलाई लिएर, उहाँको करियरलाई लिएर, एज अ वुमन, एज एन आर्टिस्ट उहाँले कस्तो फिल गर्नुभयो, उहाँको ओभरअल अनुभव चाहिँ हामी सुन्नेछौँ। फर्स्ट अफ अल हामी नितालाई मस्त टिममा स्वागत गर्छौँ। फर्स्ट अफ अल मस्त टिममा स्वागत गर्छु म नितालाई। धन्यवाद। के छ हाल खबर? एकदमै ठिक छ। ओके, निता यस्तो व्यक्तित्व हो होइन, मैले जति चिनेको छु लाइफको 3 दशकमा यात्रा गरिरहेको छ, तर 2 दशकभन्दा बढी चाहिँ एज अ सेलिब्रिटी लाइफ जिइसकेको छ। यो लाइफ चाहिँ कतिको च्यालेन्जिङ हुँदो रहेछ, किन भन्दा कति मान्छेहरूले चाहिँ सेलिब्रिटी भइसकेपछि पर्सनल लाइफ जिउन पाइँदैन भन्नुहुन्छ होइन। मलाई जहाँसम्म लाग्छ तपाईँले त पर्सनल लाइफ के हो भन्ने कुरा फिल पनि गर्न पाउनु भएन होला। 7 वर्षको एजदेखि नै काम गर्न थालेको मान्छे, कतिको च्यालेन्जिङ र हार्ड हुँदो रहेछ एज अ सेलिब्रिटी लाइफ जिउनको लागि। टु मच। किनभने 7 वर्षको एजदेखि काम गर्न स्टार्ट गरेँ। एउटा सपना बन्यो होइन, ठुलो भएपछि एउटा कलाकार बन्छु भन्ने एउटा सपना बन्यो। बनिसके पछाडि खालि त्यही सपनामै कुदिरहेँ, दिमाग मन त्यही मात्र भयो। र मलाई याद छैन, म बाल्यकालमा पनि म त्यति हुन्छ नि, जो कमन अरूका छोराछोरीले जति रमाइलो गर्छन्, जति जे गर्छन्, मैले सायद त्यो गरिनँ होला, मलाई फिल हुन्छ। किनभने जहिले पनि मेरो डेडिकेसन भनेको म राम्रो कलाकार बन्ने भन्ने थियो बच्चैदेखिबाट। र अब त्यहाँदेखिको अहिलेसम्म दौरान हेर्ने हो भने धेरै च्यालेन्जिङ छ मेरो लाइफमा, धेरै नै छ। कुनै टाइममा हुन्छ नि एज अ सेलिब्रिटी तपाईँ अघि बढिरहँदाखेरि पर्सनल लाइफ कस्तो हुन्थ्यो होला, अथवा पर्सनल लाइफ जिउन पाए हुन्थ्यो होला, आम हुन्छ नि मान्छे भएर, आम जनता भएर भन्ने किसिमको फिल चाहिँ आयो कि आएन? त्यो फिल चाहिँ मलाई अहिले आउँछ, बिचमा आथेन। किनभने मैले सोचेको, मैले हुन्छ नि चाहेको फिल्ड हो नि त यो। मलाई दर्शकले माया गरोस् होइन, मलाई सबैले चिनोस्, मैले मेरो एक्ट जति मैले जानेको छु त्यो मैले दर्शकमाझ पुर्याउन सकूँ, यो मैले आफूले छानेको फिल्ड हो। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई बिचमा कतै पनि भएन कि मलाई मेरो पर्सनल लाइफ चाहिन्छ मिस भएको छ भन्ने कुरा। मिस अब अहिले आएर चाहिँ यसो याद गर्छु होइन, म सानैदेखिबाट चाहिँ म कतै जान्छु म सेभरेटै रहनुपर्छ, म मास्क लाएर हिँड्थेँ। अहिले मान्छेहरू कोरोना भएर मास्क लाउनुहुन्छ होइन, तर म ऊ बेलादेखि नै म मास्क लाएर हिँड्थेँ कि भोलि त्यो मान्छेले चाहिँ ए त्यो हाम्रै गाउँको पुच्ची हो, या त्यो यसरी खान्थे यसरी हिँड्थे, यो हो, मलाई नभन्नुहोस्, कमन मलाई सोच्दै नसोचोस् भन्ने मेरो बच्चैदेखि के हुन्छ नि। किनभने मैले फिल्म गरिसकेको थिएँ, त्यो किसिमको एटिट्युड ममा थियो होइन। र अहिले आएर यसो पछाडि फर्केर हेर्छु, मैले पर्सनल लाइफ एकदमै कम बिताएको छु मेरो लाइफको। त्यो दौडान, त्यो एक्सपिरियन्स, त्यो अनुभव हेर्दाखेरि अनि आज चाहिँ मलाई अहिलेको समयमा चाहिँ मलाई माहौलमा गएर खुला मास्क मुसुक्क हाँस्न मन लाग्छ होइन। अनि अब कतै अहिले पनि खुसी लाग्छ, दर्शकहरू आउनुहुन्छ, फोटोसोटो खिच्नुहुन्छ, कुरा गर्नुहुन्छ, तर कतिपय ठाउँमा चाहिँ एक्लो आफू बस्न पाए नि हुन्थ्यो, आफैले आफैलाई मनन गर्न पाए हुन्थ्यो। कुनै समय कुनै क्याफेमा होस्, कुनै कतै जाँदाखेरि या पब्लिक प्लेसमा पनि मास्कै खोलेर म सपिङ गर्न जाऊँ भन्ने
फिल हुन्छ त्यो बाटोमा त कहिलेकाहीँ पानीपुरी खान मन लाग्छ मलाई पानीपुरी एकदम मनपर्छ होइन कहिले खानुहुन्छ कि कहिलेकाहीँ मात्र public place खान्छु मा? म खान्छु अहिले खान्छु म पहिला खाँदिनँ थिएँ तर मलाई अहिले खान मन लाग्छ अहिले किन किनभने मान्छेले त्यो चिजहरू अहिले यो दौरानमा आएर त्यो चिजहरू मैले मिस गर्न थालेँ कि मैले त्यो बेला मैले गरिनँ Common होइन life. हजुर कमन लाइफ मैले राम्रोसँग जिएन। एउटा हुन्छ नि नर्मल फ्यामिलीबाट आएको मान्छे तर मैले कमन लाइफ बिताइनँ क्या हो हो म आफू जहिले पनि यो गर्नुपर्छ भन्ने सोचमै लागिरहेँ र बच्चैदेखि आफूलाई सेलिब्रेटी नै बनाइराखेँ र भयो पनि अहिले त्यस्तै। अहिले फिल हुन्छ कि मैले जुन कमन लाइफ मैले बिताएको रहेनछु अहिले बिताउन मन लाग्छ अहिले हिँड्न मन लाग्छ अहिले डुल्न मन लाग्छ होइन अहिले चाहिँ म परिवार पहिला बच्चामा हुन्छ नि परिवार भन्ने बित्तिकै यो भन्ने बित्तिकै इष्टमित्र भन्ने बित्तिकै मलाई त्यस्तो त्यो चासो खुलेर या लाग्दैन। चासो लाग्दैन हो, हो। थियो तर अहिले आएर लाग्छ अहिले जहाँ पनि जानु मन लाग्छ चाडबाड होस् दसैँ होस् तिहार होस् सबैको आशीर्वाद थापौँ होइन दसैँमा भन्न मन लाग्छ हरेकको घर जान मन लाग्छ त्यो अहिले फिल हुँदो रहेछ वाउ, किन भन्दा अहिले त अब एउटा एजले हुन्छ नि पनि म्याटर गर्छ भनेर Yes, भनिन्छ नि yes, होइन हाम्रो यो एज भनेको चाहिँ अब एकैछिनको सेटलमेन्ट खोज्ने एज हो अरे कि काम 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 भन्दा पनि होइन यत्रो वर्षसम्म त तपाईँ काम काम भनेर दौडाउनु भयो नि त होइन र मलाई ठ्याक्कै जोड्न मन लागेको एउटा कुरा चाहिँ जस्तो एज अ वुमेन पनि हामी जुन फिल्डमा छौँ मिडिया फिल्डमा यो चाहिँ आफैमा एउटा च्यालेन्ज हो भनिन्छ कि अगाडि बढ्नको लागि होइन तपाईँले कस्तो कस्तो कुराहरू फेस गर्नु पऱ्यो लाइफमा एज अ वुमेन हुन्छ नि एज एन आर्टिस्ट चाहिँ अगाडि बढ्दाखेरि धेरै नै पहिला त मैले आफ्नो परिवारसँगै लड्नु पर्यो यस होइन सबभन्दा अगाडि चाहिँ लड्नुपर्ने भनेको परिवारसँग रहेछ कि तर कहीँ न कहीँ फेरि निताले लड्नु पर्यो होला र भन्ने प्रश्न पनि आउन सक्छ नि। होइन मेरो सिचुएसन के थियो भने त्यतिखेर सपोर्ट छ फ्यामिलीबाट 100% सपोर्ट छ तर छोरी काठमाडौँ छ घरबाट काम बाहिर। गरिरहेको छ भनेको छ होइन त्यतिखेर त म जुन समयमा मैले फिल्म गर्थेँ मैले काम गर्थेँ त्यतिखेर रिजल्ट आउन धेरै ढिला थियो हो। अहिले हामी यसरी इन्टरभ्यू दिइरहेछौँ अहिले एकछिनमै आउँछ अहिले होइन प्राविधिक रूपले हामी धेरै अगाडि बढिसकेका छौँ डिजिटल रूपले तर त्यतिखेर थिएन त्यतिखेर एउटा फिल्म गऱ्यौँ भने 2-3 वर्ष पछाडि आउँथ्यो हो त। टाइम एकदमै लाग्थ्यो हरेक चिजको रिजल्ट ढिला आउँथ्यो तर राम्रो आउँथ्यो होइन छोरी काम गरिरहेछ खोइ त कहिले आउँछ त कहिले रिलिज हुन्छ एउटा त? परिवारको हरेक टाइमको क्वेसन्स म परिवारसँग मैले काम गरिरहेको छु है तर हुँदैन कि के आउँदा नि यो फिल्डमा यत्रो टाइम भइसक्यो त काम भन्ने चाहिँ हिँडिरहेछस् भोलि गएर फेरि तल माथि होला करियर केही नहोला राम्रो छ गर्न सक्छस् भने ठिक फेरि तैँले दुःख पाउला सल्लाह त हुन्छ नि एउटा फ्यामिलीको परिवारको चिन्ता त त्यही नै हुन्छ फेरि। परिवारको फ्यामिलीको टेन्सन त्यो हो परिवार आफ्नो ठाउँमा 100% राइट तर मेरो सपना मेरो सोच मेरो लगनशीलता पनि त एकातिर 100% राइट थियो एउटा विश्वास होइन अनि त्यो कारणले गर्दाखेरि परिवारसँग म केही वर्ष म लडेँ मैले परिवारलाई धैर्य बनाइराखेँ Convince बनाउनै गाह्रो Convince भयो। यति गरेँ कि मेरो परिवार पनि हुनुभयो त्यतिखेर सबभन्दा डर मलाई परिवारको थियो र साथसाथै जुन फिल्डमा म छु अगाडि बढ्दै जाँदाखेरि समाज यस त्यसमा आउँदो रहेछ समाजले त्यसमा हेर्ने मिक्स दृष्टिकोण त्यसमा चाहिँ इष्टमित्र होइन जस्तो अहिले जति इजी छ फिल्म लाइनमा लेडिजहरूको लागि काम गर्नको लागि आज एउटा राम्रो घरको परिवारले पनि चाहिँ नानी तिमी जस्तै बन्छु भन्छ मेरो छोरी कसरी फिल्म खेलाउने होला के गर्ने होला इन्ट्रेस्ट छ भन्नुहुन्छ क्या प्रायःले मलाई म्यासेजहरू आउँछ होइन कतै जाँदा सुटिङमा जाँदाखेरि नि त्यो किसिमको प्रतिक्रिया आउँछ खुसी लाग्छ तर जब मैले काम गरेको थिएँ त्यो माहौल थिएन झन् त्योभन्दा अगाडि त पुरै छोडिदिनु होइन सेलिब्रिटी भन्ने बित्तिकै एउटा हिरो हिरोइन भन्ने बित्तिकै कि त भयङ्कर चलेको मान्छेलाई मान्ने चलन थियो त्योभन्दा तलमाथिकोलाई मान्ने चलनै गनिनै थिएन यादै हुन्थेन होइन उनीहरू मात्र हो आर्टिस्ट अरू भनेको त त्यस्तै हो कि भन्ने लाग्दो रहेछ सबैसँग हुन्छ नि त्यो लड्दै अब मेन कुरा भनेको आफ्नो परिवारलाई कन्भिन्स गरेँ र मेरो परिवारले वरिपरिको त्यो हुन्छ नि समाजलाई मेरो छिमेकीलाई इष्टमित्रलाई कन्भिन्स गराइदिनु भयो यो कुरा मेरो आमालाई म बहुत थ्याङ्क यू भन्न चाहन्छु हरेक छिमेकीको हरेक इष्टमित्रको क्वेसनको एन्सर मेरो आमाले दिनुहुन्थ्यो मैले दिनु पर्थेन क्या होइन मैले दिनु पर्थेन त्यसरी मलाई चाहिँ एकदमै आफू पनि धैर्य भएर परिवारलाई पनि धैर्य राखेर र समाज इष्टमित्रलाई नै धैर्य राखिदिनु भयो मेरो आमाले होइन मेरो छोरी यो हो है भनेर राखिदिनु भयो त्यो कुराबाट पार भइसके पछाडि अब आफू एक्लै स्ट्रगल गर्नु पर्यो नि यो फिल्डमा दूर दूर तक टाढामा मेरो कोही पनि छैन यो फिल्डमा सानोमा बच्चामा फिल्म खेलेँ
त्यस पछाडि 3-4 वर्ष पछाडि फेरि एउटा फिल्म आयो छविराज ओझाको होइन छवि अङ्कलको रेखा ब्यानर्सको आयो। अब उहाँको फिल्म खेलेँ, पछि त्यसको स्वाद लागिसक्यो, सिरियलहरू बिचमा गरिसकेँ भनिसके पछाडि कतिपयले मलाई चिनिसक्नु भएको थियो, यो फिल्ममा निता है बच्चन यसरी खेलेको हाम्रै फिल्मबाट आएको या हाम्रो चेलियो भन्ने एक किसिमको रेस्पेक्ट पनि भयो, आइडेन्टिटी भइसकेको थियो। अनि अगाडि बढ्दै गएँ र त्यो बिचमा भनेको अब काम पाउनको लागि होस् मान्छेको हरेक चिजमा हुन्छ नि, पाइलामा च्यालेन्ज स्ट्रगल भन्ने त भइ नै राख्यो। तर राम्रो चिजलाई दिमागमा लिँदै मनमा लिँदै नराम्रो चिजलाई आफैले राम्रो तरिकाले हटाउँदै आज यो स्टेजमा छु। एक्ज्याक्टली। र अहिलेको जुन स्थानमा तपाईँ हुनुहुन्छ त्यो स्थानले चाहिँ हुन्छ नि धेरै वुमेनहरूलाई चाहिँ इन्सपायर गर्छ जस्तो लाग्छ कि मलाई। हुन्छ नि तपाईँले हेरेर चाहिँ तपाईँले जसरी यो कुरा गर्नुभयो मेसेज पनि आउँछ, फ्यामिलीले नै हुन्छ नि छोरीलाई चाहिँ यो फिल्ममा अगाडि बढाउनु पर्यो भनेर भन्ने किसिमको कुरा जुन आयो। र धेरैले चाहिँ पर्सनली सोच्नु पनि हुन्छ होला नि त होइन, यो स्पेसमा आफूले बनाउन पायो यतिसम्म कि होइन। अहिले झन् यो समयमा त प्राउड फिल हुन्छ कि ओके थाहा छैन म मेरो नजरमा आत्मादेखि त राम्रो छु, तर दर्शकले हेर्ने दृष्टिकोण पनि कलाकारलाई राम्रो रहेछ है भन्ने प्राउड फिल हुन्छ। अहिले आएर मलाई कतिपयले त जस्तै छोरी भइदिएको भए, त जस्तै बुहारी भइदिएको भए, मेरो कति फेसबुक कमेन्ट टिकटकको कमेन्टमा तपाईँले हेर्न सक्नुहुन्छ होइन, मेरो त्यो किसिमको मलाई कमेन्टहरू आउँछ क्या। अनि आज एउटा कलाकारलाई एउटा हिरोइनलाई जुन चाहिँ केही वर्ष अगाडि नराम्रो नियतले हेरिन्थ्यो आज त्यही पोजिसनमा छ, त्यही एउटा आर्टिस्ट होइन, तर हेर्ने तरिका चेन्ज छ दर्शकको भनिसके पछाडि चाहिँ प्राउड फिल हुन्छ। र राम्रो घरका मान्छेहरू पनि अहिले फिल्म लाइनमा आइराख्नु भएको छ होइन, फिल्म लाइन बिस्तारै डेभलप भइरहेछ। केही समय हो यो पेन्डेमिक चलिरहेछ, मेबी जो आउनुहुन्छ उनीहरूको लागि एउटा हुन्छ नि फ्युचरको लागि राम्रै सोचेर आउनुहुन्छ जस्तो लाग्छ मलाई। एकदमै हो। र अर्को कुरा चाहिँ जस्तो हामी ठ्याक्क आफन्तको इष्टमित्रको सोसाइटीको कुरा गरिहाल्यौँ होइन, हामी मिडियामा लागिसकेपछि मान्छेले मेन औँला उठाउने भनेको चाहिँ हाम्रो क्यारेक्टरमा होइन, मिडियामा चाहिँ राम्रो केटी मान्छे जाँदैन त्यो एउटा मेन्टालिटी छ कि हामीले कुरा गर्नु पनि जरुरी छ जस्तो फिल हुन्छ मलाई। यसको क्यारेक्टर राम्रो छ नि, क्यारेक्टरलेस हो यो भनेर कति जज गरिन्छ ठाडै, चाहे ऊ जतिसुकै ज्ञानी किन नहोस् होइन। त्यस्तो कुराहरूले चाहिँ हुन्छ नि कलाकारितामा लागिसकेपछि यो यात्रामा अगाडि बढ्दै गर्दाखेरि चाहिँ कतिको इफेक्ट गर्थ्यो नि दालाई? अभियसली सुन्नु त भयो, अभियसली सुन्नमा आइन्छ, डाइरेक्ट भन्ने आँट कसैको पनि हुँदैन होइन। मैले भने नि मेरो छरछिमेक इष्टमित्रले त मलाई डाइरेक्ट भन्दैन, मेरो घरमा गएर भन्छन् भने अब त्यो अलिक परको मान्छेले त भन्ने कुरै भएन, तर फलानुले यस्तो भनेको थियो, ढिसानुले यस्तो भनेको थियो, यस्तो रे है मान्छेको मानसिकता भन्ने चाहिँ सुनिन्छ। हरेक प्रोफेसनमा होस् तपाईँ सक्सेस हुनुहुन्छ भने तपाईँ जताबाट नि राइट हुनुहुन्छ क्या। तपाईँले चाहे तपाईँ गलत काम गर्नु, जेसुकै गर्नु, जस्तो गर्नु होइन, तपाईँ सक्सेस हुनुहुन्छ नि मान्छेले उसैलाई मान्छ होइन। तपाईँ सक्सेस हुनुहुन्न, तपाईँ सत्य हुनुहुन्छ, तपाईँ सत्यवादी हुनुहुन्छ, हरेक चिजमा राम्रो काम राम्रो तरिकाले अगाडि बढ्दाखेरि पनि तपाईँ अप्स एन्ड डाउन हुन्छ नि लाइफमा, तपाईँ सक्सेस हुनु भएन भने मान्छेले त्यही मान्छेलाई औँला उठाउँछ। मैले बुझेको चाहिँ त्यो हो। र त्यो चिजले मलाई पनि इफेक्ट पार्थ्यो सुन्दाखेरि भन्दाखेरि होइन। मैले धेरै टाढा जानै पर्दैन, त्यही मेरै वरिपरिका मान्छेलाई नै प्रुफ गरेर देखाउनको लागि पनि, जसले चाहिँ छोरीलाई किन फिल्म लाइनमा लगाइस्, जसले चाहिँ होइन के यस्तो हुन्छ अरे नि त फिल्म लाइन, अब भोलि गएर केही भएन भने यताउति बिहे पनि हुँदैनन् रे, राम्रो घरका मान्छे संस्कारी मान्छेले बिहे पनि गर्दैनन् रे, यस्ता टाइपका कुराहरू। तर त्यो चिज सुन्दा बोल्दा अगाडि बढ्दा मलाई थाहा छ नि त म के हो भनेर। तर आज यो ठाउँमा आउँदाखेरि हरेक चिजबाट त्यही आफन्तले नै आज मान्नुहुन्छ, रेस्पेक्ट गर्नु, त्यो भनेको चाहिँ त्यही समाजले नै आज चाहिँ फलानु निता ढुङ्गाना हाम्रो गाउँको चेली हो है भने मैले बनाएको कोसिस गरेको छु जस्तो मलाई लाग्छ होइन। प्राउडली भन्नुहुन्छ भने अब त्यो धेरै एन्सर दिइराख्नु पर्ने जरुरत छ जस्तो मलाई लाग्दैन। कतिपय कुरा हेर्नु 100% मान्छेहरू सबैजना सही हुन्छ भन्ने पनि छैनन् होइन। तर जुन फिल्ड मैले समातेँ, जुन फिल्डलाई चाहिँ मान्छेले औँला उठाउँथे होइन, त्यो आँखाले हेर्दाखेरि सबै कुरा सत्य र सुन्दाखेरि सत्य हुन्छ भन्ने हुँदैनन्। मान्छेले जुन फिल्डमा कति दुःख गरेर, कति परिश्रम गरेर, कति चिजहरू सेक्रिफाइस गरेर चाहिँ अचिभ गरे हुन्छ होइन, त्यो चिजलाई चाहिँ बुझेर फिल्डभित्र छिरेर तिनीहरूको फिलिङ्स महसुस गरेर मात्र
बोलिदिनु अनुरोध चाहिँ गर्छु म। Exactly. किनभने त्यो मलाई मात्र पढ्ने होइन, हरेक कलाकारहरूलाई त्यही कुरा आफूलाई पढ्दा कस्तो फिल गरिन्छ भन्ने चाहिँ बुझिदिनु पर्यो हो। कि, हैन? डेफिनेटली अरूलाई भन्नुभन्दा डेफिनेटली अगाडि चाहिँ। हामी किनभने हामी जुन फिल्डमा छौँ हामी आफ्नो स्ट्रगल ठिकै छ होइन, तर अरू फिल्डमा हुने मान्छेहरूको पनि गतिविधि त त्यही नै त छ नि। डेफिनेटली छ हाम्रो नि। चाहिँ धेरै पब्लिकमा पुग्नै भएर हो जस्तो लाग्छ कि मलाई, बढी किनभने चर्चा हाम्रो हुने। हरेक चिज पब्लिकमा पुग्छ होइन, त्यो कारणले गर्दाखेरि पनि सबैले ध्यान आकर्षण हुने र विषयवस्तु बनेको फिल्म इन्डस्ट्री नै हो जस्तो लाग्छ। तर अरू फिल्डहरू पनि छन् नि, त्यो आफैलाई सम्झेर बुझ्दाखेरि चाहिँ सबैले एन्सर पाउनुहुन्छ जस्तो लाग्छ मलाई। ओके, अब चाहिँ अर्को एउटा पाटो, जुन पाटो पनि यो हाम्रो इन्डस्ट्रीलाई लिएर चाहिँ कुराहरू एकदम धेरै हुने गर्छ। जस्तो यहाँ काम गर्दाखेरि हुन्छ नि, करियरमा आफूले भोग्नु परेको फेलियरदेखि काम पाउनको लागि भएका रिजेक्सनदेखि होइन, मान्छेले मारे चान्सहरूको कुरासम्म आउँछ कि त, त्यो अनुभव चाहिँ कस्तो रह्यो तपाईँको? ओभरअल सुन्न मन लाग्यो मलाई। इन्डस्ट्रीमा मात्र नभन्नु, चान्स मार्नलाई त तपाईँ यहाँबाट बाहिर जानुहोस्, टुई टुई हिँडेर तपाईँलाई सिटी बजाउने र तपाईँलाई जिब्रो पड्काउने र तपाईँलाई ठेस लाउने मान्छेहरूको कमी हुँदैन, काहीँ पनि कमी छैन। काहीँ पनि तर कमी छैन। सोसाइटीमा चाहिँ हाम्रो इन्डस्ट्रीको चाहिँ बढी कुरा हुने भएर चाहिँ ठ्याक्क रियालिटी तपाईँले सोसाइटीमा त अझै, किनभने यो फिल्डमा चिने जानेका मान्छेहरू, सेलिब्रिटीहरू, सबैजना नाम भएका मान्छेहरू हुन्छन् नि त, डाइरेक्ट कसैले पनि केही गर्न सक्दैनन्, इन्डाइरेक्टली रूपमा थाहा भइहाल्छ। बच्चा होइन नि त, तपाईँले मलाई चाहिँ फ्लड गरिराख्नु भएको छ, तपाईँले मबाट केही चाहिराख्नु भएको छ भने त म बुझ्न सक्छु नि त त्यो कुरालाई। तपाईँले कुरा गर्ने ढङ्गदेखि लिएर सबै चिज होइन, त्यो कतिपय कुरामा आफू गुना पनि हुँदो रहेछ, नभेट्ने होइन, भेटिन्छ टन्ने, आफू गुना पनि हुँदो रहेछ। तर आफू राइट भएर हिँड्दाखेरि त्यो चिज माइनर पनि लाग्दो रहेछ कि, त्यो मान्छे आफै आउट भएर जाँदो रहेछ कि। त्यही भएर यो कुरालाई चाहिँ मैले कहिले पनि बिग इस्यु बनाइनँ र सहने पनि होइन। फेरि कसैले अत्याचारै गर्छ भने सहने पनि होइन र सानतिनो कुरालाई चाहिँ लिएर त्यसलाई नै पोइन्ट आउट गर्ने पनि होइन, टेन्सन लिने पनि होइन, टेन्सन लिने पनि होइन। इजिली त्यो चिजलाई आफूले हटाउन सक्नुपर्छ र बोल्नु पनि पर्छ, त्यो चिजमा आफूले सहेर बस्नु पनि हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। एक्ज्याक्टली त्यो चाहिँ हो। र जस्तो मैले हुन्छ नि अलिकति पुरानो आर्टिस्टहरूबाट जति सुने, मलाई त त्यति थाहा छैन, किन भन्दा सायद त्यो कुराहरूबाट म अलिकति पर थियो होला। नितालाई चाहिँ हुन्छ नि बेसमा जब तपाईँ अलिकति करियरमा ग्याप भयो, भनेको जस्तो कामहरू भएन, थोरै अलिकति हुन्छ नि सफलताबाट अलिकति पर बस्नु पऱ्यो भन्ने कुराहरू पनि आयो होइन। जस्तो त्यति बेला चाहिँ तपाईँ हुन्छ नि घमण्डको कारणले चाहिँ कति कामहरू गुमाउनु भयो, असफल हुनुभयो भन्ने कुराहरू पनि आइरहेको थियो नि, खास के थियो त्यो चाहिँ माहौल? नै घमण्ड चाहिँ एउटा के अरे उसमा पनि लेखिएको छ होइन, यो कृष्णकै भनाइ हो, भगवान् कृष्ण जोडी नै हाल्छ भन्छन् नि, के अरे धेरै त्यो आफ्नो हुनरको चाहिँ घमण्ड नगर्नु रे के। एज अ म सेलिब्रिटी भएको ठुलो म स्टार हो, मलाई सबैले मान्छ भनेर घमण्ड नगर्नु रे के, आफू त्यति गरुङ्गो नबन्नु रे। किनभने समुद्रमा पनि ढुङ्गा राख्यो भने त्यो बग्छ, गरुङ्गो चिज राख्यो भने त्यो डुब्छ के होइन। घमण्डले आफैलाई खान्छ, त्यो त पक्कै हो, त्यो त अनुभव पनि त्यही हो, देख्दै आएको पनि त्यही हो, त्यो म भोग्दै आएको देख्दै आएको पनि त्यही हो। र त्यो म स्टार्टिङदेखि नै पालना गर्ने मान्छे हो होइन। मेरो करियरमा केही पनि भएन, मेरो फिल्म नै भएन, मान्छेले मलाई लिनै छोडे, दर्शकले हुन्छ नि बिर्सिन थाल्नुभयो भने पनि म आफ्नो लाइफ अगाडि बढाउन सक्छु। त म त्यो मेन्टली प्रिपेयर भएर यो इन्डस्ट्रीमा टेकेको मान्छे हो होइन। टिकेको त थाहा छैन अब कति टिकिन्छ कस्तो छ होइन, मेरो पोजिसन म आफूलाई भन्दा पनि अडियन्स तपाईँहरूले हेर्ने नजर हो। तर मलाई यो फिल्डमा अहिलेसम्म त्यो घमण्ड या अरू केले कहिले पनि होला, म ग्याप भएँ, मेरो आफ्नो पर्सनल प्रब्लमले हुनसक्छ, मेरो आफ्नो केही चिजले हुनसक्छ, तर काम गर्नको लागि घमण्ड बढेर या फिल्मबाट टाढा भएर या मान्छेसँग एटिट्युड चेन्ज भएर त्यो चाहिँ मलाई लाग्दैन कि अब कसरी त त्यो रिजन हो भने त हेर्नु म आजसम्म यो फिल्डमा हुँदैन, त्यतिखेर म सेलाएर जाने मान्छे हो। 22-23 वर्षको करियर डेफिनेटली त्यो नेचरै छैन। जोसँग मैले काम गरेको छु सर्टेन 1-2वटा भन्दा बाहेक 45-46-47 फिल्म गरेँ होला होइन। 1-2जनासँग अब यत्रो दौरानमा कतै त मनमुटाव हुन्छ 100% म पनि हुँदिनँ, 100% मेरा टिम पनि हुँदैन जोसँग म काम गरिरहेको छु। तर त्यो भन्दा बाहेक
सँग सोध्नुभयो भने चाहिँ निता ढुङ्गानाको नेचर मजाले थाहा पाउनु। तर मलाई त सोध्नु त पर्दैन होइन, मैले जति सङ्गत गरेको छु त्यही भएर मैले त्यो कुरा चाहिँ हुन्छ नि पहिला यस्तो पनि थियो रे भन्ने हिसाबले सुनेको भएर चाहिँ मैले जस्टिफाई गर्नको लागि हुन्छ नि आफूले बुझ्नको लागि म आफै यो लजिकमा म यो कुरामा चाहिँ यो बाढीमा कृष्ण भगवानको बाढीमा म अवद्ध छु होइन। पहिलेदेखिबाट हो यो कुराले, अहिले मात्र होइन। आफू जति गरौँ भयो, जति घमण्ड बढ्यो, जति आफू वेटी भयो त्यति नै डुब्छ के मान्छे होइन। समुद्रमा ढुङ्गा त तैरिँदैन, डुब्छ नि। त्यो कारणले गर्दाखेरि त्यो नेचर चाहिँ ममा छ जस्तो मलाई लागेन। ओके, जस्तो मिडियामा काम गर्ने वुमेन र मिडियालाई लिएर चाहिँ धेरै मिसकन्सेप्सनहरू छ कि होइन, गलत धारणाहरू हुन्छ नि त। हामीले अरू पनि त्यो कुराकानी गऱ्यौँ। तपाईँको बुझाइमा चाहिँ एउटा मिसकन्सेप्सन चाहिँ के छ मिडिया र हामी वुमेनहरूलाई लिएर चाहिँ भोगाइमा बुझाइमा चाहिँ एउटा के छ भने सबै चिज फेयर छ यो फिल्डमा होइन। सबैले भन्छन् नाम छ, दाम छ, सबै चिज छ, परिपक्व छ, फिल्म हेर्न पनि जान्छन्, इन्जोय पनि गर्छन् मान्छेले, सबै चिज छ। तर वुमेन्सलाई लिएर चाहिँ एउटा लेडी, एउटा महिलालाई लिएर चाहिँ घरमा बिहे या बुहारी बनाउनको लागि यो हुन्छ नि, यो चिजमा चाहिँ धेरै जस्तो क्वेसन मार्क आएको देख्छु क्या म। हामी यो फिल्डमा लाग्नेहरूलाई चाहिँ मलाई लाग्छ होइन। धेरैको मैले देखेको छु बिहेलाई लिएर चाहिँ। अनि त्यो क्वेसन मार्क आएको चाहिँ मैले देख्छु धेरै चाहिँ। किनभने नत्र एउटा फिल्डको मान्छे हो, अर्को फिल्डको लागि के दुईटा परिवार एक हुने हो नि त। कुनै अन्जान व्यक्तिसँग बिहे हुने हो, उसको घरमा गएर बस्नुपर्ने हो, त्यो भएर त्यहाँ कनेक्ट हुन आयो। यो चिजलाई चाहिँ क्वेसन मार्क आउँछ, नत्र अरू त मलाई खासै केही आउँछ जस्तो मलाई लाग्दैन अहिलेको सिचुएसनमा। पछिल्लो समय त हुन्छ नि जुन नयाँ जेनेरेसनको एक्ट्रेसहरू हुनुहुन्छ उहाँहरूले चाहिँ त्यो मिसकन्सेप्सन पनि कहीँ न कहीँ चेन्ज गरिरहनु। त्यो चेन्ज छ, तर पनि कता त्यो बुझ्ने फ्यामिली भएर हो होइन। सबैको फ्यामिली बुझ्छन् भन्ने छैन नि त। त्यो एकदम राम्रो र बुझ्ने फ्यामिली भएर हो। तर प्रायः फ्यामिलीमा त्यो क्वेसन चाहिँ आइरहेको म देख्छु। त्यो हामीले एकदमै नजिक पनि देखिरहेको छ होइन। जस्तो अरूलाई होइन, जस्तो नर्मल जस्तो नर्स भयो, पाइलट भयो, हरेक अरू फिल्डको मान्छेलाई बिहे गर्नु र एउटा यो फिल्डको मान्छेलाई, कलाकार हाम्रो यो चलचित्र क्षेत्रको मान्छेलाई बिहे गर्नुमा मान्छेले 10 चोटि चाहिँ सोचिरहेको। एक्ज्याक्टली मैले त्यही वर्ड आउन आँटेको थियो कि हुन्छ नि, सोच्न चाहिँ सोध्छ। एउटा मिसकन्सेप्सन हुन्छ नि मैले देखेको, मान्छेले कुरा गर्दाखेरि फिल गरेको चाहिँ हिरोइनहरूले अथवा मिडियामा जो हामी ग्ल्यामर फिल्ममा काम गर्छौँ नि उनीहरूले चाहिँ घर गरी खान सक्दैन है भन्ने किसिमको कुरा आउँछ। किनभने देखिरहेछ नि त बाहिरबाट हामीलाई त के देख्छन् दर्शकहरूले, सबैले देख्ने जसरी देखिरहेछ त्यसरी उहाँहरूले बुझ्ने हो। दर्शक पनि यसमा रङ हुनुहुन्न होइन। हाइफाई लाइफ देखिरहेको हुन्छ, रमाइलो देखिरहेको हुन्छ, बिजिनेस त्यत्तिकै होइन। अब कहिलेकाहीँ हामी अब कलाकारहरू इन्टरभ्यू दिँदा हाई एटिट्युड होइन, हामीलाई कहिले के गर्नु आउँदैन, यो गर्न आउँदैन, मैले फिल गरेको छैन होइन। अनि आमाले सबै चिज गरिदिनुहुन्छ, मलाई केही यो चिजले अव्यवहारिक देखाउँछ मान्छेलाई। नेगेटिभ मात्र अर्थमा नजाउँ, यो चिजले अव्यवहारिक देखाउँछ। त्यो कारणले पनि एक्सेप्ट गर्नको लागि कन्फ्युजन हुन सक्छ। त्यही भएर सोध्छन् भनेको सबै मान्छे चाहिँ पर्फेक्ट हुन्छ भन्ने लाग्दैन होला सायद, विशेष हिरोइनहरू त्यो परिवार सायद। तर त्यस्तो होइन होइन, घर गरी सबैले खान सक्नुहुन्छ, गरिरहनु भएको छ। व्यक्ति कस्तो छ भने तपाईँले बाहिरी आचरण उसको प्रोफेसनली लाइफ मात्र देख्नु भएन, तर व्यक्ति कस्तो छ भने उसलाई पर्सनल सङ्गत गरेपछि मात्र थाहा हुन्छ, फिल हुन्छ यो मान्छे कस्तो छ भन्ने। ओके, सङ्गतको कुरा आइ नै हाल्यो होइन। र पछिल्लो समय नेतामा यति धेरै चेन्ज देखिन्छ नि, पहिलाको नेता र अहिलेको नेतामा चाहिँ आकाश पातालको फरक देखिन्छ कि। इभन हुन्छ नि लवाई खवाईदेखि लिएर, बोल्ने तरिकादेखि लिएर, मान्छेसँग प्रेजेन्ट हुने जुन वे छ नि त्यो हिसाबमा चाहिँ एकदमै चेन्ज देखिन्छ। आध्यात्मिक पनि हुनुभएको छ। इभन टिकटकतिर पनि हुन्छ नि एकदमै मोटिभेसनल स्पिचहरू तपाईँले दिइराख्नु भएको हुन्छ, जसलाई चाहिँ अडियन्सले एकदमै पोजिटिभली लिएको देख्छु कि म फिडब्याकहरू हेर्दाखेरि पनि होइन। र बाहिर के हुन्छ भने तपाईँ चाहिँ हरिहर सरको सङ्गतमा आएपछि चाहिँ कम्प्लिटली चेन्ज हुनुभएको हो भन्ने कुरा छ। खासमा के हो यो, तपाईँ चेन्ज भएपछि चाहिँ हरिहर सरसँगको निकटता बढेको हो अथवा हरिहर सरसँग चाहिँ निकट भएपछि तपाईँ चेन्ज हुनुभएको हो, के हो यो फ्याक्ट? फ्याक्ट चाहिँ हेर्नु, कतिपय कुराहरू
बाहिर तपाईँको भित्री मनदेखि पनि आउनुपर्छ। तपाईँ मेरो सङ्गतमा हुनुहुन्छ भने तपाईँलाई म जबरजस्ती चेन्ज गर्न सक्दिनँ। मेरो इन्ट्रेस्ट हुनु, तपाईँको इन्ट्रेस्ट हुनु पऱ्यो मेन कुरा होइन। तपाईँमा त्यो खुबी त्यो क्यापेसिटी हुनु पऱ्यो कि होइन हरेक चिजलाई फलो गर्न सक्ने, या तपाईँमा त्यो भित्र आत्मादेखि केही न केही पहिलेदेखिबाट त्यो फिलिङ्स हुनु पऱ्यो। ममा चाहिँ के लागु छ भने म आध्यात्मिक पहिलेदेखि थिएँ। मेरो घरको परिवारलाई सोद्धा हुन्छ म कतिसम्म पूजापाठ र भगवान् मान्ने मान्छे हो भनेर होइन। त्यतिखेर मेरो परिवारभन्दा बाहेक साथीभाइलाई अलिअलि थाहा छ, त्योभन्दा बाहेक कसैलाई पनि थाहा छैन जो मसँग सङ्गतमा हुनुहुन्छ। र अब सबैको बारेमा राम्रो सोच्ने राम्रो चिताउने व्यक्ति नै हो म। कसैको आँखाबाट आँसु छुओस् या कसैलाई के होस् म त्यो सहन सक्दिनँ होइन। सबैको राम्रो चिताउने मान्छे हो। अलिकति फरक के पर्यो भने सङ्गतले पनि धेरै नै फरक पार्छ। अब उहाँ मेरो लाइफमा एउटा सहयात्रीको रूपमा एउटा साथीको रूपमा जोइन हुनुभयो, त्यो चिजलाई मैले इम्प्रुभ गरेँ कि जति ममा थियो मभित्र जे थियो फिलिङ्सहरू जे थियो मेरो सोच क्षमता त्यो चिजलाई पोलिस लाउने काम भयो होइन। त्यो उहाँले पनि गर्नुभयो किनभने बौद्धिक लेभलको मान्छे हुनुहुन्छ, उहाँ व्यक्ति हुनुहुन्छ होइन। हामी उहाँसँग मसँगतै नगर्दाखेरि पनि लगभग कतिपय कुराहरू सबैले फलो गरेर राख्ने चिज हो, त्यो मैले पनि फलो गरेको थिएँ। मेरो चिज मेरो सोच मेरो विचारलाई हल्का पोलिस लाउने र सजेस्ट गर्ने काम उहाँले गर्नुभएको हो। अब त्यसलाई तपाईँले के बुझ्नुहुन्छ, दर्शकले के बुझ्नुहुन्छ त्यो मलाई थाहा छैन होइन। तर जुन मोटिभेसनको तपाईँले स्पिचको कुरा गर्नुभयो मैले टिकटकमा मैले के अरे प्रिय बच्चन निता मैले खोलेको छु, भर्खरै मात्र खोलेको हो। किनभने मैले जुन हिसाबले म अहिले इन्टरभ्यूहरू दिँदै गएँ बोल्दै गएँ म लाइभ जाँदै गएँ कतिपय म्यासेजहरू मलाई त्यसरी नै आउँथ्यो कि दिजु मेरो लागि केही शब्द बोल्दिछु न प्लिज, मेरो लागि मलाई यस्तो भइरहेछ उस्तो भइरहेछ, केही मोटिभेसन केही कुराहरू गरिदिनु न भनेर मलाई धेरै म्यासेजहरू आउन थाले मेरो फेसबुक मार्फत मेसेन्जर मार्फत होइन। त्यस पछाडि मैले प्रिय वचन विथ निता भनेर मैले खोलेँ। त्यसमा चाहिँ उहाँहरूले धेरै क्वेसनहरू गर्नुहुन्छ, मैले त्यसको पर्सनली पनि मिडियामा नदेख्ने गरी होइन ओपन नहुने गरी मैले पर्सनली उहाँलाई सजेस्ट गर्छु, सम्झाउँछु, कुराहरू बुझाउँछु, आफूले जे जति फिल गरेको छु एक्सपिरियन्स गरेको छु जानेको छु। म भयङ्कर जानेको भन्दिनँ तर मैले जानेका कुराहरू म उहाँलाई सेयर गर्छु होइन। कतिपय चिजहरू कति क्वेसन आइरहेको हुन्छ, त्यही भएर पनि मैले त्यो मोटिभेसन स्पिच दिएर मैले ओपन गरेँ र सबैले रेस्पोन्स एकदमै राम्रो आइरहेछ। अब निता ढुङ्गानाको चाहिँ त्यो चाहिँ एउटा क्याजुअली म जहाँ जान्छु साथीहरूसँग नि राखिरहेको हुन्छु, जे गर्दा नि राखिरहेको हुन्छु। केही नयाँ भयो केही मुखमा फुर्यो बोल्नको लागि जसले गर्दा मेरो कारणले अरूलाई राम्रो प्रभाव पार्छ मायाका कुराहरू चाहिँ म त्यसमा पोस्ट गर्छु। तर यो प्रिय वचन नितामा चाहिँ मात्र मोटिभेसन जसले मेरो कुराबाट मेरो बाणीबाट मान्छेहरू इन्सपायर हुन् होइन। थोरै भए पनि धेरै होइन थोरै भए पनि मलाई बुझ्ने र मेरो शब्दलाई बुझ्ने होस् भनेर मात्र मैले त्यो खोलेको हो। र सबैले धेरै राम्रो रेस्पोन्स गर्नुभएको छ, यति मायालु शब्दहरू लेख्नुहुन्छ कि कतिपय ठाउँमा त यो पेन्डेमिकमा त मान्छेलाई डिप्रेसन फ्रस्ट्रेसन कति भइरहेको हुन्छ, पर्सनल रिलेसनमा पनि कस्तो प्रब्लमहरू आइरहेको हुन्छ होइन। त्यो चिजहरूलाई पनि मैले काउन्सिलिङ गर्ने कामहरू चाहिँ मैले गरिरहेको छु प्रिय वचन मार्फत। अनि त जस्तो हुन्छ नि करियरको कुनै फेजमा जब तपाईँले फ्यामिलीलाई पनि कन्भिन्स गराउनु पर्यो, आफन्त मित्रलाई पनि कन्भिन्स गराउनु पर्यो भनेपछि धेरै त्यस्तो अप्स एन्ड डाउन्सहरू पक्कै पनि आयो होला, किन भन्दा सफलता असफलता दुइटै कुरा देख्नु भएको छ तपाईँले होइन। कुनै टाइममा चाहिँ साँच्ची नै मैले रङ फिल्ड चुज गरेँ कि क्या हो अब ब्रेक लिनुपर्छ अथवा अर्कै प्रोफेसनमा म अगाडि बढ्नुपर्छ भन्ने सिचुएसन आयो कि आएन, लाइफमा डिप्रेस फिल हुने स्ट्रेस फिल हुने त्यस्तो कुराहरू आयो कि आएन सिचुएसन? फिल्डलाई लिएर आएन, कामलाई लिएर कि करियर? त्यही त करियरलाई लिएर त आएन किनभने म करियरमा स्टप भएकै अलिकति ग्याप भएकै मेरो पर्सनल लाइफले गर्दाखेरि हो होइन। कामले गर्दाखेरि मलाई कुनै पनि एङ्गलबाट मलाई माइनसै छैन, कामले त्यो फिल भएन मलाई पर्सनल कुराहरूले हो। त्यो कारणले गर्दाखेरि बरु पर्सनल म्याटरलाई चाहिँ मैले कसरी पछाडि पार्ने होइन, कसरी मैले यो चिजहरूलाई चाहिँ नयाँ तरिकाले अगाडि बढाउने कोसिस गर्ने हो या के गर्ने हो भन्ने कुरा त्यो सजेस्ट म आफ्नो परिवारसँग पनि लिन्थेँ। तर कतिपय कुरामा त्यस्तै कुराहरूमा मैले कतिपय ठाउँमा रङ डिसिजन पनि गरेँ होला
नगरे भन्दिनँ 100% राइट त Human हो होइन, भइ नै हाल्छ। मान्छेको नेचर हो कतै न कतै तल माथि या चुकी नै हाल्छौँ कहिलेकाहीँ हामीले गरेका डिसिजनहरू चाहिँ भयङ्कर आफूलाई राम्रो लागिरहेको हुन्छ कि तर त्यो रङ भइरहेको Yes, हुन्छ त्यसको result पछि त्यसको गलत result आइदिन्छ पछि कि? गलत आइरहेको हुन्छ त्यो सिचुएसनहरू आएको छ तर भगवान्को कृपाले कामको लागि चाहिँ आएन कहिले पनि होइन, काममा चाहिँ आएन कहिले पनि काम फिल्डमा म फिल्डै चेन्ज गरौँ भन्ने चाहिँ त्यो फिल आएन तर पर्सनली त्यस्तो प्रब्लमहरू चाहिँ थिए जो मेरो परिवार पनि साथमा हुने र परिवारले पनि कन्भिन्स गराउने सपोर्ट गर्ने स्थिति चाहिँ थियो त्यतिखेर एउटा प्रश्न मलाई जोड्न मन लागिहाल्यो किन भन्दा हामी महिलाहरू चाहिँ कस्तो हुन्छ भने हरेक रिलेसनले लिएर चाहिँ अलिकति विक हुन्छौँ कि इमोसनल भइहाल्ने होइन छिटै बिलिभ गरिहाल्ने अनि त्यो डिसिजन मेकिङमा पनि काहीँ न काहीँ चुक्ने ठ्याक्क कुरा आयो होइन जस्तो कहिलेकाहीँ आफ्नो पार्टनर चुज गर्दाखेरि चाहिँ आफूले आफूलाई चाहिँ कतिको हुन्छ नि राइट पार्टनर चुज गर्ने व्यक्तिमा चाहिँ राख्न चाहनुहुन्छ तपाईँ किन भन्दा हामी एकदम कनेक्ट धेरैसँग जोडिएको हुन्छौँ नि त होइन लाइफमा यस्तो हुन्छ तपाईँ जोबाट एक्सपेक्टेसन्स नै नराख्नुहोस् होइन उसले मलाई माया गर्यो भन्ने होइन कि जो देख्यो म कनेक्ट भएँ म जो फ्रेन्डसिप बढिरहेछ तर म उसलाई माया गर्छु तर ऊबाट मलाई केही आश छैन होइन त्यो आश भएन भने चाहिँ इजी हुँदो रहेछ हरेक कुरा होइन एक्सपेक्टेसन नै नराख्नुहोस् केही पनि मात्र माया लाग्ने हो नि त आफू माया गर्नुहोस् न भइगयो त अरूबाट किन राख्ने आश त्यो भयो भने चाहिँ केही पनि हुँदैन स्मुथली अगाडि जान्छ होइन त्यो राख्न थाल्यो भने चाहिँ हामीलाई सानो सानो कुरामा टेन्सन तनाव झगडा होइन हाई एक्सपेक्टेसन्स भयो भने चाहिँ अब हुन्छ नि ब्रेकअपदेखि लिएर डिभोर्सदेखि लिएर विवाहित उसमा पनि त्यो कस किसिमको सिचुएसन आउँछ त्यो कारणले गर्दाखेरि एक्सपेक्टेसन राख्नेमा पर्नुहुन्छ कि नराख्नेमा यस्तो हुन्छ मैले गरेँ यसले गर्नुपर्छ होइन मेरो चाहिँ के सिद्धान्त छ भने म गरिरहन्छु उसको कुरा हो हेर्नु जबसम्म माया छ होइन माया छैन कि सकिन्छ क्या एकैचोटि जति जबरजस्ती गरे पनि मलाई माया गर भने पनि यो के अरे मलाई केयर गर मलाई किन यस्तो मलाई किन उस्तो तैँले मलाई किन यस्तो गरिदिनुहोस् उस्तो गरिदिनुहोस् त्यो मायामा क्वेसनै आउँदैन क्या मात्र आफूले गर्ने हो त्यो आफूले गरेको अनुसारले यदि त्यो माया सत्य थियो भने उताबाट पनि त्यही रिप्लाई आउँछ नत्र आउँदैन एक्ज्याक्टली मलाई त्यो फिल भएको कुरा हो र त्यो रियालिटी पनि हो जस्तो लाग्छ मलाई मैले पनि अनेस्टली भन्नुपर्दा त्यसरी नै हेर्छु हरेक कुराहरू एक्सपेक्टेसन हामीले कहिले पनि राख्नु र हरेक कुरामा र हरेक स्वार्थमा सम्बन्ध जोड्यो भने पनि यस्ता किसिमका समस्याहरू आउँछन् तपाईँ कुनै स्वार्थै नराख्नुहोस् यो सिचुएसनै आउँदैन क्या न मन दुख्छ न मुटु दुख्छ न हुन्छ नि केही पनि हुँदैन यस एक्ज्याक्टली ओके अब चाहिँ हामी केही सेगमेन्टहरूमा जान्छौँ होइन फर्स्ट सेगमेन्टमा चाहिँ म तपाईँलाई केही प्रश्नहरू गर्छु लाइक ऱ्यापिड फायर जस्तो भयो यो चाहिँ होइन र 3 जना हाम्रो इन्डस्ट्रीको महिला निर्देशकको नाम लिनुपर्दा कसको लिनुहुन्छ तपाईँ महिला निर्देशकको झर्ना थापा दिपाश्री निरौला अनि त्यस पछाडि मेरै साथी हुनुहुन्छ समुद्र भट्ट ओके धेरै फिल्म बनाउनु निर्देशन गर्नुभएको छैन तर डिरेक्सन हुनुहुन्छ ओके सिनेमा क्षेत्रमा हुनुभएका 3 जना स्टार किड सलोन बस्नेत सुहाना थापा अनमोल केसी ओके एउटा मात्रै छोरी हुने 3 जना अभिनेत्री सन्तान पनि एउटा छोरी मात्रै भएको सन्तान मात्रै एउटा झर्ना दिदीको सुहाना अनि सरिता लामी छाने दिदी पनि एड गरेँ मैले अरू याद आएन उहाँ पनि छोरी छ है एकजना अनि त्यस पछाडि दीपक रिस्ता बस्ने त हाम्रो दीपक करिश्मा दिदी पनि हो नि करिश्मा दिदी मेन मान्छेको नाम नै बिर्सिरहेको भएको के मलाई चाहिँ दिदीको त बेनै भएन जस्तो लाग्छ क्या कहिले काहीँ फिल त्यो हुन्छ छोरी नै छैन जस्तो लाग्छ कि त्यो चाहिँ फिल हुन्छ साँच्चै नै हो है ओके ओके अब म तपाईँलाई केही प्रश्न गर्छु र फटाफट आन्सर दिनुपर्ने हुन्छ है सर्टकटमा एउटा काम जुन तपाईँले सार्वजनिक ठाउँमा पनि लुकेर गर्नुहुन्छ मतलब कसैले देख्छ कि भनेर लुकी गर्नुपर्ने एउटा काम त्यस्तो के छ पब्लिक प्लेसमा पब्लिक प्लेसमा चाहिँ हुन्छ नि त्यो खोइ लुकेर त के गर्नु र जस कसैले थाहा नपाउने गरी गर्ने त्यस्तो कुनै नेचर हुन्छ नि लाइक
थाहा नपाउने गर्ने भनेको चाहिँ अब मलाई त्यो हुन्छ नि खोक्दाखेरि होस् या के गर्दाखेरि मलाई मान्छेको अगाडि त्यस्तो गर्न आउँदैन, जसको चाहिँ यो नोजमा इचिङको प्रब्लम हुन्छ, त्यो मेरो म्याक्सिमम हुन्छ होइन। तर म सार्वजनिक रूपमा गर्दिनँ त्यो, म बाथरुममा गएर साफ गरेर मात्र गर्छु, त्यति हो। अरू त केही पनि छैन मेरो। ओके, नाकमा त्यो पिनास छ अनि इचिङ धेरै हुन्छ कि। ओके, ट्राफिक जाममा परेको बेला तपाईँले गर्ने एउटा काम? एउटा काम एउटा नि दुईवटा काम। गाडीमा, मेरो गाडीमा चाहिँ पुरा भजन बजिरहेको हुन्छ, त्यो सुन्दै मोबाइल चलाउँछु। यता भजन पनि बज्छ, यता फोन पनि चल्छ। ओके, म अब तपाईँलाई केही प्रश्नहरू चाहिँ अप्सन सहित दिन्छु होइन, कुन चाहिँ अप्सन चाहिँ तपाईँमा लागु हुन्छ त्यो चाहिँ तपाईँले भन्नुपर्ने छ। नङ टोक्ने बानी पहिला थियो, अहिले पनि छ, कहिलेकाहीँ वा छोडिसके? कहिलेकाहीँ, पहिला पनि थियो होइन, तर कहिलेकाहीँ छ। म जब टेन्सन हुन्छ कन्टिन्यू त टोक्दिनँ, तर टोकेर बसिरहेको हुन्छु। केही सोच्यो, टेन्सन भन्दाखेरि पनि मेरो दिमाग चलिरहेको छ, केही सोचिरहेको छु भने नटोक्छु म। ओके, आफ्नो मान्छे हुन्छ नि अरूसँग बोल्दा वा नजिक हुँदा जेलियस हुने बानी पहिला थियो, अहिले पनि छ, कहिलेकाहीँ वा छोडिसक्यो? मान्छे ओके, मलाई चाहिँ एकदम धेरै पहिला थियो, अहिले छैन त्यस्तो। म त अहिले पनि छ भन्ने आउँछ कि जस्तो लाग्यो। होइन, यस्तो हुन्छ जेलस त अब त्यो शङ्का गऱ्यो भने या के गर्यो भने मात्र हुने हो होइन, नत्र आफ्नो मान्छेप्रति विश्वास भयो त किन शङ्का गर्ने, किन जेलस हुने हो र। ओके, आफूलाई मन परेको मान्छेको सोसल मिडिया स्टक गर्ने बानी पहिला थियो, अहिले पनि छ, कहिलेकाहीँ वा छोडिसके? अहिले पनि छ। ओके, व्यक्तिगत समस्याहरू अरूसँग सेयर गर्ने बानी पहिला थियो, अहिले पनि छ, कहिलेकाहीँ वा छोडिसके? जस पहिला थियो है। ओके, मन भारी हुँदा कहिलेकाहीँ हुन्छ नि एक्लोपन फिल हुँदाखेरि एक्लै रुने बानी पहिले थियो, अहिले पनि छ, कहिलेकाहीँ वा छोडिसके? कहिलेकाहीँ चाहिँ रुन्छु है। ओके, यो सेगमेन्टको क्वेसनहरू सकिसकेको छ होइन। ठ्याक्कै एक्लोपनको कुरा आइहाल्यो। कहिलेकाहीँ एक्लोपन फिल हुँदा, स्ट्रेस फिल हुँदाखेरि नि आफूलाई रिफ्रेस गर्ने त्यो हुन्छ नि रिलिफ गराउने आइडिया चाहिँ के छ तपाईँको? मेडिटेसन। अहिले त अझ पहिला कस्तो त्यो आनन्द छ। अहिले चाहिँ मलाई के कुरा, मलाई फ्यामिलीको कुरामा टच हुन्छ होइन, अप्सनहरू हुँदो रहेछ कि त्यो हुन्छ नि, त्यो के कुरामा चाहिँ टच हुने भने सिक्तिमिति मलाई कुनै कुरामा पनि मलाई रुन आउँदैन अहिले, मात्र एउटा फ्यामिलीको कुरामा रुन आउँछ। फ्यामिलीमा केही इमोसनल हुन्छ नि, त्यो फ्यामिलीमा कुनै मेम्बर्सलाई के भयो या कसैको चित्त दुख्यो भने चाहिँ मलाई फिलिङ्स आउँछ त्यतिखेर। नत्र त फिल्म हेर्दा कहिलेकाहीँ रुन्छु। भनेकै फ्यामिली नै हो कि जस्तो मलाई लाग्यो, जति मैले सम्झ गरेँ नि। एकदमै मेरो फ्यामिली मेरो लागि सबै चिज हो, म हरेक चिजमा फ्यामिली इन्क्लुड गरेर आउँछु होइन। त्यो कारणले फ्यामिलीलाई लिड गर्ने, फ्यामिलीलाई मिलाउने मेरो कमजोरी मात्र होइन, मेरो शक्ति पनि, मेरो इनर्जी पनि, एभ्रिथिङ फ्यामिली नै हो। र अब चाहिँ हामी लगभग अन्ततिर छौँ र अन्तमा चाहिँ मलाई एउटा के प्रश्न जोड्न मन लाग्यो भने जस्तो हामी केटी मान्छेको लाइफ भनेको चाहिँ बिहेपछि पनि कम्प्लिटली चेन्ज हुन्छ कि, इभन कामको सेड्युलदेखि लिएर दैनिकीदेखि लिएर हरेक कुराहरू चेन्ज हुन्छ। जस्तो निताको चाहिँ आफ्टर म्यारेज हुन्छ नि लाइफ कसरी अघि बढ्छ होला, मुभीमा काम गर्छ कि गर्दैन होला भन्ने कुराहरू पनि छ, कस्तो किसिमको चेन्ज आउँछ होला, के चाहिँ प्लानिङ छ त अलिकति जान्न मन लाग्यो। म चाहिँ यस्तो मान्छे हो कि के अरे विगतलाई सम्झेर आफ्नो विगत सुधार्न पनि सकिँदैन, जस्तो होइन ए ओके, विगतलाई सम्झेर म के थिएँ, कस्तो थिएँ, मेरा मिस्टेकहरू के थिए, म कति सही थिएँ होइन, त्यो चिजलाई म सफार्न पनि सक्दिनँ क्या होइन, र भविष्यलाई लिएर म तनाव लिन पनि सक्दिनँ। भविष्यलाई अहिले सोचेर किन एक किसिमको प्लानिङ हुन्छ मान्छेको, यो होला त्यो होला, यसो गर्छु उसो गर्छु, एक लाइन हुन्छ। तर डेफली म भविष्यलाई लिएर त्यति तनाव त्यति टेन्सन चाहिँ लिने मान्छे चाहिँ होइन जस्तो लाग्छ मलाई। र एक हिसाबले यसो सोच्दाखेरि आफ्टर म्यारेज पनि म जस्तो छु त्यस्तै नै होला, सायद त्यसरी नै म चल्छु होला। एउटा व्यवहारिक भएको हिसाबले गर्दाखेरि म जस्तो छु आफ्टर म्यारेज पनि मान्छेहरूले मलाई लाग्छ बिहे पछाडि पनि त्यही नेचर अप्नाउँछ जस्तो लाग्छ, म अगाडि नै छु कि, त्यही भएर ममा केही डिफ्रेन्ट आउँछ जस्तो मलाई लाग्दैन। फिल्म खेल्छ कि खेल्दैन भन्ने सवालमा चाहिँ पारिवारिक स्थिति कस्तो हुन्छ त्यो बेला होइन, सकेसम्म जुन परिवारमा म बिहे गरेर जान्छु त्यो परिवारले 100% म जहाँ जान्छु भनिसकेपछि त्यो परिवारले मलाई एक्सेप्ट गरेरै माया गरेरै भित्राएको हुन्छ, मेरा हरेक इच्छा चाहना पुरा गर्ने नै हुन्छन् होइन, गर तिमी आफै भन्ने नै हुन्छ जस्तो मलाई लाग्छ। सायद अब उहाँहरूले पनि रोक्ने कुरा हुँदैन,
र आफू अगाडि बढ्दाखेरि रोकथोक गर्ने पनि केही छैन भनिसके पछाडि म्युचुअल अन्डरस्ट्यान्डिङमै सबै कुरा हुन्छ र मलाई लाग्छ यही नेता हुन्छ जस्तो लाग्छ मलाई डिफ्रेन्ट नेता चाहिँ हुन्छ होस्ट पनि काम पनि मेरो त इच्छा भनेको के थाहा छ लाग्यो मरुन्जेलसम्म एक्टिङ गर्न पाऊँ क्या त्यो होला पनि कि किन भन्दा एज अ चाइल्ड आर्टिस्ट नै काम गर्न थालेको मान्छेले अरू प्रोफेसन सोचेकै छैन कि हुन्छ नि होइन अरूको प्रोफेसन होला बिजनेस गरौँला के गरौँला यो फिल्डले मात्र सबै चिज फुलफिल हुन्छ भन्ने छैन आजसम्म भइरहेछ भोलि बिहे गरौँला बच्चा बच्ची होला यो फिल्डले मलाई अलि नपुग्ला आजसम्म त पुगिरहेछ मेरो परिवारको जम्बो धेरै खडा हुन्छन् होइन सबैको चित्त बुझाउन भोलि नसकिएला तर यो फिल्डमा सेटिस्फ्याक्सन छ होइन आनन्द छ त्यो अरू फिल्डमा हुँदैन कि त्यो कारणले गर्दा मरुन्जेल चाहिँ एक्टिङ गर्नु भन्ने छ मन छ त्यस्तो घर परिवार होस् मेरो लाइफमा पक्कै पनि हुन्छ होइन 100% नै र होस् भनेर एकदमै धेरै शुभकामना पनि दिन चाहन्छु म अपकमिङ लाइफको लागि होइन र थ्याङ्क यू सो मच यो टाइमको लागि हामी धेरै कुरा सुन्यौँ र अझै कति कुराहरू त बाँकी नै रहे होइन फेरि हामी नेक्स्ट टाइम कुराकानी गरौँ जति कुरा गरे पनि सकिँदैन राधिकासँग त झन् कुरा गर्दा गर्दा कतिखेर टाइम भयो के थाहा है कस्तो हुन्छ ओके लास्टमा चाहिँ अब अडियन्सलाई के भन्न चाहनुहुन्छ त अडियन्सलाई अब त्यही हो अहिलेको पछिल्लो समयको तपाईँहरूले दिएको म प्रति प्रतिक्रिया माया कमेन्ट माया यति धेरै छ कि म पर्सनली सबैलाई थ्याङ्क यू भन्न मलाई गाह्रो होला एकमुष्टमा म थ्याङ्क यू सो मच भन्न चाहन्छु धेरै माया दिइराख्नु भएको छ जब कि यो पेन्डेमिकको बेला जब कि कुनै फिल्म अहिले राम्रोसँग रिलिज भइरहेको छैन सबै चिज बन्द छ होइन तर पर्सनली मेरो टिकटक मेरो भिडियो मेरो इन्टरभ्यू मैले गरेका कामहरू फ्री बसेर हेरेर मलाई तारिफ गरिदिने मलाई माया गरिदिने दर्शकप्रति आभार व्यक्त गर्दछु र तपाईँहरूले जस्तो सोच्नुभयो निता ढुङ्गाना त्योभन्दा बेटर बनेर म तपाईँहरूको सामु जहिले पनि यसरी नै आउनेछु र कहिले पनि निता ढुङ्गानाबाट चाहिँ हुन्छ नि डिमोटिभेट हुने कुराहरू कहिले पनि म गर्दिनँ त्यो कोसिस पनि गर्दिनँ जहिले पनि राम्रो गर्ने कोसिस गर्छु तपाईँहरूको आँखाको नानी नै बन्न पाऊँ त्यही भन्न चाहन्छु थ्याङ्क यू सो मच यो टाइमको लागि थ्याङ्क यू सो मच